सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। मगन टेक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र विशेष यो च्यानल टेक्नोलोजीसँग रिलेटेड हो। जस्तै कम्प्युटर इस्यु, मोबाइल सेटिङ, कम्प्युटर सेटिङ, आधार कार्ड, भोटर कार्ड प्रब्लम्ससँग रिलेटेड तपाईहरूले जानकारी प्राप्त गर्नुहुन्छ। साथै इलेक्ट्रिकल भयो या मेकानिकल कुनै पनि टेक्नोलोजीसँग रिलेटेड कुराहरूको तपाईँले जानकारी यस युट्युब च्यानल मार्फत तपाईँहरूले जानकारी प्राप्त गर्न सक्नुहुन्छ र आशा छ यो च्यानल तपाईँहरूले मन पराइदिनु हुनेछ। अनि आउँदो दिनहरूमा म धेरै राम्रा टेक्नोलोजीसँग रिलेटेड भिडियोसहरू अपलोड गर्दै जान्छु। तपाईँहरूले साथ दिनुहोस्, हेर्नुहोस् यो युट्युब च्यानललाई। अनि टेक्नोलोजीसँग रिलेटेड केही प्रब्लमहरू तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ यस युट्युब च्यानलबाट।